नमस्ते सबैजनालाई र आशा छ तपाईहरुको यात्रा चाहिँ राम्रो भयो होला कहाँबाट आउनु भयो सिन्चुबाट ओके ओके अनि अहिले कहाँ जाने सुर्खेतै हो हजुर ओके ओके अनि यहाँहरुलाई चाहिँ बाटोमा के छ बढी सिट भन्दा बढी यात्रुहरु हुनुहुन्छ छैन छैन है छैन अब मैले आज छोटो कुरा के गर्छु भने गाडीमा जब हामी सवारीमा चढ्छौं चढ्न साथै चाहिँ सुरुमा सवारी चालक र हामी यात्रुहरु बीचमा चाहिँ एउटा सौहार्दपूर्ण भावना हुनु पर्छ तपाईले उहाँहरुको इज्जत गर्नुपर्छ किनभने यात्रुहरुले जुन पैसा दिनुहुन्छ त्यही पैसाले उहाँको जीवन चल्या हुन्छ साउजीको जीवन चल्या हुन्छ हैन हो कि हैन त्यसकारण तपाईहरु के हो त उहाँको लागि तपाईहरु भगवान हैन अनि उहाँ चाहिँ फेरि तपाईहरुको लागि भगवान किनभने तपाई अहिले यात्रा तय गर्दै हुनुहुन्छ त्यो यात्रामा चाहिँ के हुन्छ उहाँले तपाईलाई गन्तव्यसम्म पुर्याइदिनु हुन्छ हैन र हामीले चाहिँ एउटा भाडा दर तोकिएको भाडा दर हुन्छ र हामी चाहिँ तपाईहरुलाई के अनुरोध गर्छौं भने तोकिएको भाडा दर भन्दा बढी चाहिँ नलिदिनु होला एउटा चाहिँ तोकिएको भाडा दर मात्र लिदिनुस् र उहाँलाई इज्जत गरेर एउटा गन्तव्यसम्म पुर्याइदिनुस् र यसले चाहिँ के हुन्छ भने तपाई तपाईलाई तपाईको परिवारलाई तपाईको लाइफ नै चाहिँ यसले राम्रो हुन्छ हैन र तपाईलाई शान्ति हुन्छ मैले आज यति जना यात्रुहरुलाई चाहिँ आफ्नो गन्तव्यसम्म पुर्याइदिए ब्यानादेखि बेलकासम्म हैन तपाई प्रति यात्रुहरु अनुग्रहित हुनुभयो भने के हुन्छ तपाईलाई बेलका गएर सुत्दा पनि मिठो निद्रा लाग्छ परिवारसँग पनि रिस उठ्दैन हैन त्यो किसिमले अनि तपाईहरुले चाहिँ घरलाई पनि तपाई भन्दिने हैन कसैलाई चाहिँ अपशब्दहरु प्रयोग नगर्ने अहिले चाहिँ त्यस्तो छैन चालकहरु राम्रो हुनुभएको छ सहचालक भाइहरु पनि त्यस्तै राम्रो हुनुहुन्छ अनि सुरुमा चढाउँदाखेरि पनि गाडी रोकेर मात्रै चढाउने पूर्ण रोकिसकेपछि चढाउने अनि झार्दाखेरि पनि पूर्ण रूपले रोकिसकेपछि मात्रै झार्ने अनि उहाँहरुलाई बाटो क्रस कोही हुनुहुन्छ नि यात्रुहरु त्यस्तो कमजोर यात्रुहरु हुनुहुन्छ अनि बाटो क्रस गराइदिने हैन त्यसपछि उहाँहरुलाई पहिला राम्रो सिटमा ल्याएर बसाइसकेपछि मात्रै हिँडाउने बच्चाहरु वृद्धहरु हैन हुनुहुन्छ भने महिलाहरु उहाँहरुको इज्जत गर्ने हैन उहाँहरुलाई चाहिँ राम्रोसँग राखदिने त्यति चाहिँ गर्दिन म यहाँहरुलाई अनुरोध गर्छु र त्यसपछि आफ्नो गाडी जुन छ तपाईले के गर्दिनु पर्यो त भन्दाखेरि कन्डिसनमा राख्दिनु पर्यो यसको मेकानिकल अवस्था राम्रो हुनु पर्यो ऐना राम्रो हुनु पर्यो बत्तीहरु राम्रो हुनु पर्यो हैन इभन चाहिँ यो सिटहरु पनि च्यातिया छ भने यसलाई फेर्नी फेर्नी राम्रो तपाई मेरो गाडी चाहिँ एकदमै राम्रो राख्छु एकदमै सफा राख्छु भनेर सोच्नु पर्यो तपाईले अनि अर्को चाहिँ अहिले चाहिँ के छ भने वातावरण बिग्रिराछ हैन अब तपाईहरुले के ख्याल गर्दिन पर्यो त भन्दाखेरि गाडीमा चाहिँ एउटा डस्टबिन राख्दिनु डस्टबिन यी छ यहाँ तपाईहरुलाई धन्यवाद धन्यवाद तपाईले डस्टबिन राख्नु भएको छ र तपाईहरुले पनि पानीको बोतलहरु कुरकुरेहरु के खानुहुन्छ प्लास्टिकहरु बाहिर नफाल्दिनु होला यही राख्दिनुस् राख्दिसकेपछि उहाँले एउटा कुनै ठाउँमा लएर चाहिँ विसर्जन गर्दिनु हुन्छ अहिले बाटामा हेर्नु त जहाँ तै चाहिँ प्लास्टिकका बोतलहरु अनि कुरकुरेका खोलहरु चाउचाउका खोलहरु बाटोमा फालिरहेको हुन्छ अनि हाम्रो जंगलहरु हाम्रो बाटाहरु नराम्रो देखिराछ हैन त्यसकारण यो गर्न पनि म यहाँहरुलाई अनुरोध गर्छु र अर्को चाहिँ तपाईहरुलाई गाह्रो सारो के अप्ठ्यारो पर्यो भने गुरुजीलाई पनि सहचालक भाइलाई पनि यात्रुहरुलाई पनि यहाँहरुले चाहिँ प्रहरीको नम्बर 100 नम्बर छ 100 100 नम्बरमा पैसा पनि लाग्दैन त्यसमा फोन गर्नुभयो भने तुरुन्त प्रहरी अथवा ट्राफिक प्रहरी आउँछ र अर्को कुरा चाहिँ यो दुर्घटना हामी जब बाटोमा निस्किन्छौं भने हामी दुर्घटनाको खतरामा चाहिँ हुन्छ त्यसकारण चाहिँ दुर्घटनाको खतराबाट बच्नको लागि हामीले स्पीड कम गर्न पर्यो किनभने 87% हैन 100 87 वटा एक्सीडेन्ट चाहिँ गतिको कारणले चालकको चालक भाइले अप्ठ्यारो नमान्नु होला नराम्रो नमान्नु होला चालकको लापरवाहीले भएको तथ्याङ्कले देखाउँछ यो मैले व्यक्तिगत भनेको पनि होइन हाम्रा तथ्याङ्कहरूले देखाउँछ अहिले तपाईले कर्णाली प्रदेशमा हेर्नुहुन्छ भने यो 8 महिनाको अवधिमा 140 जना मान्छेको चाहिँ ज्यान गइसकेको अवस्था छ हैन र यसरी चाहिँ यो दुर्घटनाबाट बचाउने दायित्व सवारी चालक सहचालक हामी यात्रुहरू ट्राफिक प्रहरीहरू सडक प्रहरीकर्ताहरू सबैको छ तपाईहरु सबैलाई चाहिँ यो समयको लागि मैले धन्यवाद दिन चाहे र अब यो कुराहरु चाहिँ ख्याल गर्दिन पनि म अनुरोध गरे धन्यवाद है त